माननीय श्री गगन कुमार थापालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु समय पाँच मिनट सम्माननीय सभामुख महोदय प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ कोभिड नाइन्टिनको सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तै अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ स्वास्थ्यले त निराश बनायो नै शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नुभएको छ अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ उहाँ आफै दुःखी हुनुहुन्छ आफै पीडित हुनुहुन्छ तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो मलाई हेप्नु भयो भनेर भन्दै गर्दा सामान्य सभाको महोदय मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई सम्मान्य राष्ट्रपतिलाई श्री छ बनाउने रहर चाहिँ किन पलायो राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले जो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम सङ्घीयता विरोधी छ संविधान विरोधी छ व्यवस्था विरोधी छ यस्तो कार्यक्रममा गएको वर्ष पाँच अरब छुट्टाएको ठाउँमा यो वर्ष बढाएर छ अरब बनाउने अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नु होला हाम्रो कार्यविधि कार्यविधि हामीले पनि पढेका छौँ कसरी बानिन्छ हामीलाई पनि थाहा छ तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिडीमा बसेका सहजकर्ता तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन सात हजार विद्यालयमा सात सय विद्यालयमा मात्रै शिक्षकको दरबन्दी पुगेको छ सन्ताउन्न हजार शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ तिनको बारेमा काम नगर्ने तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा एक अरब पचास करोडबाट बढाएर दुई अरब तेइस करोड बनाउने दुई अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यस यो पटक तिन अरबलाई घटाएर हामीले दुई अरब बनायौँ सबैभन्दा बन उदेक लाग्दो कुरा सम्मानित सभामुख महोदय बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई नब्बे लाख विद्यार्थीहरू विद्यालय गइरहेका छन् भन्ने कुरा थाहा छैन अत्तोपत्तो छैन हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ बजेटले चिन्दैन अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर लाख विद्यार्थीको यो वर्ष चल्छ सम्मानित सभामुख महोदय एसी खारेज गरौँ केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट यही हो कार्यक्रम त्यसैले यसले हामीलाई थप निराश बनाएको छ सम्मानित सभामुख महोदय ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्तन गर्छु प्रशासनिक झन्झट अन्तर मन्त्रालय समन्वयको सबै समस्या उहाँलाई राम्रोसँग थाहा छ हिजो हामीले गरेका घोषणाहरू कुक बाचाहरू पुरा गरेनौँ हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ यो पनि थाहा छ तर हुँदा हुँदा यो वर्ष पेन्स्टक पाइप र स्टिल पातामा एक प्रतिशत भन्सार भएको ठाउँमा हामीले बढाएर पाँच प्रतिशत भन्सार तेह्र प्रतिशत भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन् जन भएर आउँछन् ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ मान्य देवेन्द्र राज खडेलले आज विस्तृत रूपमा भन्नुभएको छ उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु है सदनमा मैले अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव जसमा हामीले दुई हजार तिससम्म नेपाललाई र दुई हजार सत्ताइससम्मसम्म काठमाडौँलाई विद्युतीय सवारीको का को सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु मान सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो फोसिल फ्युल हो यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु त्यो मात्र होइन हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति नेसनल एनर्जी सेक्युरिटी ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो त्यस कारणले ने गर्दा नेपालले भारत वा कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु स्टेट्सम्यानले जेनेरेसन हेर्छ पोलिटिसियनले इलेक्सन हेर्छ मुन्सीले खाता पाता मात्र हेर्छ त्यसैले त्यति परको किन हेर्नु भएन म त्यतातिर मलाई धेरै चिन्ता होइन तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन सम्मानित सल्लाह गर्दै अर्थमन्त्रीजीले भन्नुभयो कि करिब करिब डेढ डेढ अरब रुपियाँ बाहिर गएको छ त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको म सम्झाउन चाहन्छु हेर म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु एकपल्ट गरेर हेरिदिनुहोस् गएको वर्ष यहाँ चक्लेटको कुरा आयो चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ चक्लेट मात्र होइन फ्रोजन आलु हामीले खाने आलु होइन फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु घरमा लिएर जाने आलुमा मात्र सम्मान सभामा हुँदै गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ खजुरमा गएको छ हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउनु लागेको छ यसलाई यसलाई रोक्ने दुष्प्रयास गर्ने पेट्रोल डिजेलमा अहिले गा हाम्रो गाडीका निम्ति गएको पैसाले छ दिनको पेट्रोल डिजेल पनि पुग्दैन पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने दुई हजार दु दुई हजार सिसीभन्दा बढी कतिको गाडी जान्छ मैले सकाए सम्मानित सभामुख महोदय कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी पेट्रोलबाट चल्ने गाडी र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ त्यहाँ हामीले हेर्नु पर्दैन त्यसैले सम्माननीय सभामुख महोदय म मेरो बनाएर टुङ्गाउने क्रममा राख्न चाहन्छु यो सानो विषय होइन यसमा झ्याल जाल झेल छल कपट त छँदैछ त्यसको पनि हिसाब किताब गर्छौँ तर त्योभन्दा बाहेक अघि चर्चा भयो नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन घोषणापत्रमा लेखेको होइन स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन ऊर्जा मन्त्रालय बोल्नु पर्दैन तपाईँहरू बोल्नु भएन केही छैन हामी बोल्छौँ बोल्छौँ मात्र होइन हिसाब किताब गर्छौँ अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने स्वच्छ यिन एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन त्यसैले सम्मानित सभाको महोदय यसलाई सच्याइयोस् फिर्ता गरियोस् आग्रह गर्न चाहन्छु धन्यवाद जय नेपाल सबैको सबैभन्दा राम्रो रातो पार्टी